नमस्ते। आज पनि म भगवती ढकाल नेपाली विषय शिक्षिका तपाईहरुका सामु उपस्थित भइसकेकी छु। आज नयाँ विषय र नयाँ सन्दर्भ लिएर मैले यहाँ उपस्थित हुने जमर्को गरेकी छु। हामीले पाठ 4 को कक्षा 8 को पाठ 4 अन्तर्गत प्रबन्ध विधालाई हामीले अध्ययन गरेर सक्यौं र अब त्यसमा गर्दा मैले त्यो पाठलाई अभ्यासगत रूपमा जानका लागि मैले त्यसलाई त्यो वाक्यहरुमा त्यो अनुच्छेदहरुमा प्रयोग भएका विविध काल र पक्षहरूलाई जानकारी लिने उद्देश्यका साथमा म यहाँ उपस्थित भएकी छु। बाबु नानीहरूले आफ्नो पाठ्यपुस्तक र कलम कपी साथमा लिएर बस्नु होला र हामीले आज लेख्ने काम गर्ने छौं, कतिपय कुराहरूलाई जान्ने प्रयास गर्ने छौं र त्यसै अब म पाठसँग सम्बन्धित हुन चाहन्छु, जुन कि पाठको हाम्रो कक्षा 8 को नेपाली पाठ्यपुस्तकको पेज नम्बर 29 मा रहेको त्यो कार्यमूलक व्याकरण अन्तर्गत रहेर मैले आज चाहिँ बाबु नानीहरु समक्ष राख्ने समर्को गरेकी छु र यससँगै प्याप्सन भरतपुर महानगरद्वारा आयोजित कालिका टेलिभिजनबाट प्रसारण भइरहेको यस दूर शिक्षा कार्यक्रममा सम्पूर्ण विद्यार्थी बाबु नानीहरुलाई पुनः हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र हामी आज कुन विषयमा जाने छौं भन्ने प्रसंगलाई लिएर अब हामी आज के सिक्ने छौं त आज हामी हाम्रो कक्षामा के कुरालाई सिक्ने छौं भन्ने कुरा हामी चाहिँ अगाडि बढाउँदै जाँदा जुन कुनै पनि कुरा पढ्दै जाँदा हामीले चाहिँ त्यो पढाइबाट त्यो सिकाइबाट हामीले उद्देश्य प्राप्त गर्न सक्नुपर्छ र उद्देश्यका साथमा हामी चाहिँ ती कुराहरूलाई जुन उद्देश्य पूरा गरेर मात्र हाम्रो सिकाइ पूरा हुन्छ, हाम्रो सिकाइ उपलब्ध हुन्छ भन्ने किसिमको कुराहरूलाई हामीले चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै सिकाइको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् भन्ने बनाइसँग के कुरा हो त त्यो निम्न कुराहरू भन्दा यहाँ कालको बारेमा परिचय दिन, काल भनेको के हो, काल कसरी कालले के कुरालाई व्यक्त गरेको छ भन्ने कुराहरू चाहिँ यहाँ रहन्छ भने अनि कालका भेद वा पक्षहरू के हुन् तिनीहरूलाई चाहिँ छुट्याउन सक्ने र त्यस्तै किसिमबाट काल र पक्ष अनुसारका वाक्यहरू बनाउन सक्ने हुनु पर्दछ हामीले आज चाहिँ अध्ययन गर्ने क्रममा। र त्यसका लागि अब हामी के गर्नु पर्यो त ती कुराहरू जान्नका लागि भन्दा हामीले शिक्षण सिकाइ अभ्यासमा हामीले शिक्षण सिकाइ के गर्छौं त भन्दा आज हामी अभ्यास गर्छौं कार्यमूलक व्याकरण अन्तर्गत रहेर पाठ 4 को ग्रन्थचित्र अन्तर्गत कार्यमूलक व्याकरण पेज पृष्ठ नम्बर 29 मा रहेर अब त्यसका लागि हामीले काल र पक्षको परिचय दिनुपर्ने हुन्छ, काल र पक्षको परिचय जान्नुपर्ने छ र हामीले भन्न सक्नुपर्छ र काल र पक्षका प्रकारहरूलाई छुट्याउन सक्नुपर्छ, काल सँगै आएका पक्षहरू कसरी प्रयोग हुन्छन् भन्ने कुरालाई जान्न सक्नुपर्छ र काल र पक्ष अनुसारका वाक्यहरू निर्माण गर्न सक्नुपर्छ। यति कुरा हामी जान्न आज चाहिँ जान्नु हाम्रो चाहिँ उद्देश्य हो। यही क्रममा मैले आज कालको परिचय दिन चाहे। कालको परिचय भन्दै गर्दाखेरि काल के हो त हामीले भन्छौं काल भनेको मृत्यु हो अथवा मर्यो भन्छौं, यो त अनेकार्थी शब्दमा पर्छ। काल भन्ने बित्तिकै समय भन्ने बुझ्छौं, यसैलाई हामीले समयको कुरालाई भन्छौं, समयका बारेमा हामीले चाहिँ आज पढ्छौं। काल भनेको समय हो, समय कति किसिमको चलेको हुँदो रहेछ त, समय कति प्रकारका हुँदो रहेछन्, कसरी समयलाई वर्गीकरण गरिएको रहेछ, कसरी चाहिँ विभाजित गरिएको रहेछ भन्ने प्रसंगसँग हामी चाहिँ जोडिने छौं। र अब यसै गर्दाखेरि मैले केही सानो परिभाषालाई मैले चाहिँ यहाँ उल्लेख गर्न खोजेकी छु। जस्तै क्रियापदले वर्णन गरेका काम वा अवस्थाको समयलाई काल भनिन्छ। क्रियापदले वर्णन गरेका काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्ति भन्दा मान्छेले हाउभाउ प्रकट गर्न चाहेका कुराहरू, प्रकट गरेका कुराहरू, व्यक्त गरेका कुराहरू, अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण गरिन्छ। कतिखेर कस्तो किसिमले चाहिँ उसले चाहिँ भाव व्यक्त गर्यो, कस्तो किसिमले उसको चाहिँ अभिव्यक्ति भयो, त्यस किसिमको कुन अवस्थामा भन्ने कुरालाई लिएर हामीले चाहिँ काललाई सम्बोधन गरेका हुन्छौं। वाक्यमा क्रियापदले बताउने समय नै काल हो, वाक्यमा क्रियापदले बताउने समय नै काल हो र अथवा यसलाई हामीले काल भनेकै समय हो। यो दुईटामा यी परस्पर सम्बन्ध छ। जस्तै काल भन्नु र यहाँ काल र यो समय यिनीहरू चाहिँ एक आपसमा परस्परमा
जुन काल भन्नु नै समय हो अथवा समय भन्नु नै काल हो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ यसरी बुझ्नुपर्छ। र यसरी हेर्दा व्याकरणमा क्रियाको समय सङ्केतलाई व्याकरणमा क्रियाको समयको सङ्केतलाई काल भनिन्छ। वाक्यमा आउने पदहरूमध्ये समयको सूचना गर्ने समयको पदहरूले छुट्याउँछ। जुन वाक्यमा जुन पदहरू आउँछन् ती पदहरूमध्ये समयको सूचना गर्ने पद नै त्यो पद हाम्रो चाहिँ क्रिया हो। र त्यो क्रिया नै अब त्यसमा चाहिँ क्रियासँग धातु रहन्छ। अब त्यसलाई चाहिँ छुट्टै किसिमले हामीले अध्ययन गर्नुपर्छ। क्रियापद, क्रियामूल अथवा चाहिँ धातु एवं रीतिले हामी चाहिँ अगाडि जान्छौँ। यसमा चाहिँ हामीले अहिले क्रियासँग जोडिएका हुन्छौँ, कालसँग जोडिने क्रियापद हो। र यसरी क्रिया जोडिँदाखेरि हामी जुन किसिमबाट चाहिँ जुन रूपमा हामीले चाहिँ क्रिया प्रयोग सूचना गर्ने पद क्रिया हो र धातुमा लाग्ने विभिन्न प्रत्ययहरूले क्रियाको समयमा फरक ल्याउँछन्। धातुमा प्रयोग हुने क्रियाका जुन क्रिया बन्छन् प्रत्यय लागेर, तिनै प्रत्यय लागेर बन्ने क्रियाहरू अलग अलग हुन्छन्। तिनीहरूले समय अलग अलग बुझाएका हुन्छन्, अलग अलग समयलाई सङ्केत गरेका हुन्छन्। धातुमा लाग्ने प्रत्ययले क्रियाको बितिसकेको वा काम भइसकेको भन्नेमा चाहिँ भूतकाल काम भइरहेको छ, अहिले भइरहेको छ, चलिरहेको छ वर्तमान काल, र काम हुन बाँकी छ अथवा पछि काम हुन्छ भन्नेलाई भविष्यत काल भनेर चाहिँ यसरी सम्बोधन गरिएको हुन्छ। र यसरी गर्दाखेरि समय अथवा काल तीन किसिमका हुन्छन्। जुन जसलाई यो समयलाई जनाउने काल तीन किसिमका हुन्छन्। त्यसैले काल हामीले चाहिँ काल तीनटा बनिसक्यो। एउटा चाहिँ हामी भूतकाललाई लियौँ। काल मध्येमा चाहिँ हामीले चाहिँ एउटा भूतकाल, अनि वर्तमान काल र भविष्यत काल, यसरी हामीले चाहिँ कालहरूलाई चाहिँ वर्गीकरण गऱ्यौँ। यसैले क्रियामा प्रयोग भएका क्रियापदमा जुन वाक्यमा प्रयोग भएका त्यसै क्रियाहरू जुन क्रियामा चाहिँ धातुहरूमा चाहिँ विभिन्न किसिमका रूपहरू प्रयोग हुन्छ, त्यही रूपहरूको आधारमा नै काल वर्गीकरण गरिन्छ। जुन काललाई हामीले विभिन्न रूपमा चाहिँ भइसकेको, भइरहेको र पछि हुने भन्ने समयलाई चाहिँ यसरी हामीले चाहिँ बुझाउँछौँ। यही आधारमा मैले एउटा त्यहाँ चाहिँ भूतकाल बितेको समय भन्ने बुझाएको छ र हिजो भन्ने बुझाउनेलाई चाहिँ भूतकाल भनियो। धातुमा यसको रूपमा चाहिँ धातुमा योको रूप प्रयोग गरिन्छ भन्ने कुरालाई बुझ्नु पर्यो। सामान्य अवस्थामा चिनारी मात्रै, कालको मात्रै रूपमा हामीले चाहिँ चिनारी गरेका छौँ। काल कसरी चिनिन्छ त? भूतकाल कालको चाहिँ धातुसँग हामीले योको रूप प्रयोग गऱ्यौँ भनेदेखि यहाँ चाहिँ यो भूतकाल जोडिन्छ। अथवा धातुसँग यो चाहिँ यो छुट्टै यसमा लिङ्ग, पुरुष, वचन, आधार आदिका आधारमा चाहिँ यो चाहिँ तोकिएको हुन्छ। तर एउटा चाहिँ एउटा नमुनाका लागि मैले एउटा चाहिँ प्रयोग गरेँ। त्यस्तै चाहिँ यसका लागि चाहिँ वाक्यमा प्रयोग गरेँ। यसको वाक्य मैले बनाएँ। विश्वभरि कोभिड-19 को महामारी फैलियो हो। फैलनु यसलाई चाहिँ भएर यो भूतकालको सामान्य भूतकाललाई चाहिँ यसलाई चाहिँ बतायो। सामान्य भूतकाललाई फैलियो भनेर चाहिँ यो बितेको समयलाई बतायो। त्यस्तै वर्तमान काल भइरहेको समय, चलिरहेको समय भन्ने बुझाउँछ र यसलाई आजको समयले बुझाउँछ। यसलाई आजको समयमा भनिन्छ र त्यसमा हामीले छका रूपहरू प्रयोग गर्छौँ। हाम्रो चाहिँ जुन लिङ्ग, वचन, पुरुषका आधारमा, आधारका आधारमा यहाँ यसमा पनि धेरै थरी चाहिँ हुन्छन्। हाम्रो पछिल्लो चाहिँ क्रममा हामी चाहिँ आउनेछौँ, यसलाई देख्नेछौँ, बुझ्नेछौँ। मैले यसलाई सामान्य चाहिँ एउटा चाहिँ दृष्टान्तका लागि मात्रै यो प्रस्तुत गरेँ। यहाँ छको रूप लगाएर अब यस्तै त्यस किसिमको वाक्यमा विश्वभरि कोभिड-19 को महामारी फैलिन्छ, छको रूपमा चाहिँ फैलिन्छ। यो चाहिँ वर्तमान कालको भयो। त्यस्तै किसिमबाट भविष्यत काल, हुन बाँकी रहेको समय, हुन बाँकी रहेको काम हुन बाँकी छ अथवा समय आउन बाँकी छ। अहिले चाहिँ समय चलिरहेको छ, वर्तमान चलिसक्यो, भूत बितिसक्यो, अनि अब आउने समय चाहिँ भविष्यत हुन्छ। त्यसलाई हामीले भोलिको शब्दले संज्ञा दिन्छौँ। भोलि भन्ने हिजो, आज र भोलि, यसरी चाहिँ हामीले भूत,
वर्तमान र भविष्य यसरी हामीले चाहिँ बुझेका हुन्छौँ। जुन योको रूप, छको रूप र ने छको रूप लगाएर हामीले चाहिँ भविष्यकाललाई सम्बोधन गरेका हुन्छौँ। भविष्यकालको चाहिँ अब यसलाई यही आधारमा हामीले चाहिँ काललाई वर्गीकरण गरेका हुन्छौँ। यसमा हामीले चाहिँ खास गरेर बाबु नानीहरूले बुझ्नुपर्ने कुरा के छ भने यहाँ जुन कालको रूपमा क्रियासँग जोडिएको रूपले नै काल निर्धारण गर्ने हुनाले त्यो कुन कालको रूपमा छ त्यसलाई नै हामीले चाहिँ बुझ्न सक्नुपर्छ। जस्तै अब श्याम घर गयो भन्दै गर्दाखेरि यसमा के रह्यो त? यसमा जस्तै श्याम घर गयो, यसमा यसलाई कुन काल बुझ्ने त हो? यसलाई कुन काल बुझ्ने? अथवा बहिनी खाजा खान्छिन्, यसलाई कुन कालमा बुझ्ने हो? यही कुरालाई हामीले चाहिँ अहिले अघि सम्बोधन गरिसकेका छौँ, हामीले यस कुरालाई चाहिँ उल्लेख गरिसकेका छौँ। त्यसैले यो गयो भन्नेलाई हामीले चाहिँ भूतकालको रूपमा रहेछौँ भने बहिनी खाजा खान्छिन् भन्नेलाई हामीले चाहिँ सामान्य यसलाई चाहिँ वर्तमान कालको रूपमा चाहिँ प्रयोग गऱ्यौँ। यही कुरालाई चाहिँ उल्लेख गरिएको छ। यसका लागि यहाँ उदाहरण दिएको छ। अब चाहिँ भविष्यकालको लागि विश्वभरि कोभिड-19 को महामारी फैलिनेछ हो। अब यहाँ यसैलाई उल्लेख गर्दाखेरि दाजु घर आउनु हुनेछ हो। अब यसलाई गर्दा यसमा चाहिँ यो रूपमा चाहिँ के छ भन्दाखेरि आउनु हुनेछ, यो भविष्यकालको आउने निश्चित छैन, आउने हुने सम्भावना मात्रै रहेको छ। यसमा चाहिँ हामीले चाहिँ भोलिको आज हामीले चाहिँ आएको पनि देखेका छैनौँ, आउनु भएको पनि छैन र आउनु हुनेछ भन्ने आशावादीमा चाहिँ छौँ। यसरी चाहिँ हामीले चाहिँ भविष्यकाललाई प्रयोग गरेका छौँ। र त्यस्तै किसिमबाट यहाँ जुन भविष्यकालको रूपमा चाहिँ विश्वभरि कोभिड-19 को महामारी फैलिनेछ भनेर चाहिँ यो सामान्य वर्तमान, सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यको बारेमा मात्र यहाँ चाहिँ परिचय दियो। जुन हामीले काल बुझ्नुपर्छ। काल भनेको समय हो, समय भनेकै काल हो। जुन कालले चाहिँ क्रिया, जुन रूपमा चाहिँ समय क्रियाको समय सङ्केतलाई नै, क्रियाको समय सङ्केतलाई काल भनिन्छ भन्ने कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन। अब त्यस्तै किसिमबाट कालको पक्षको परिचय छ। अब हामी यसलाई चाहिँ पछि जुन कि हामीले यसलाई सँगसँगै यिनीहरू दुईटै सँगसँगै हुन्, किनकि यसमा चाहिँ के छ भन्दाखेरि पक्षले कालको विशेषणको रूपमा काम गर्ने भएको हुनाले यो त्यसैले पक्षलाई कालभित्रै जोडेर लेखिने भएको हुनाले हामीले अध्ययन गर्ने क्रममा पनि सँगसँगै नै गर्छौँ। यसलाई चाहिँ हामीले चाहिँ छुट्याएर, यसलाई फरक बनाएर प्रयोग गर्न सक्दैनौँ। यसको चाहिँ नियममै यसको सँगै आउने भएको हुनाले अब कालका पक्ष भनेको के त, त्यसले कस्तो काम गर्छ त, त्यसले के काम गर्छ भन्ने कुरालाई हेर्दाखेरि कालले समेटेको समयभित्र विभिन्न अवस्था हुन्छन्। भर्खर गरेको, अनि गरिरहेको, अनि गरेर सिद्धिसकेको हो, अनि गरिरहेको अथवा त्यो चाहिँ वर्तमान कालमा चाहिँ गरिरहेको छ अथवा त्यसको परिणाम चाहिँ देखिएको छ। यस्ता किसिमबाट चाहिँ हामीले विभिन्न अवस्थालाई, विभिन्न समय रूपलाई हामीले चाहिँ पक्षमा लैजान्छौँ। कालले समेटेको समयभित्रका विभिन्न अवस्थाहरूलाई पक्ष भनिन्छ। कालभित्रको काल वा समयभित्रको समय, कालभित्रको काल वा समयभित्रको समय नै पक्ष हो। पक्षले काम भएको, हुँदै गरेको, सकिएको वा कस्तो अवस्थामा छ त, काम गर्नेवाला। हामी चाहिँ काल भन्ने बित्तिकै हामी चाहिँ अरू कुनै पदसँग जोडिन्नौँ, हामी चाहिँ क्रियासँग जोडिन्छौँ, धातुसँग जोडिन्छौँ, हामी क्रियापदसँग जोडिन्छौँ। त्यसैले क्रियापदले नै काम सकिएको अथवा काम भइरहेको अथवा काम चाहिँ हुँदै गरेको कुन अवस्थामा छ भन्ने कुरा। जस्तो मैले अहिले म बोलिरहेकी छु,
बाबु नानीहरूले सुनिरहनु अथवा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो वर्तमान कालमा हामीले चाहिँ गरिरहेको काम, यसलाई हामीले चाहिँ फेरि पछि हेर्नेछौँ हो। अब यसरी हेर्दाखेरि एउटै कालभित्र पनि विभिन्न पक्षहरू हुने हुन्छन्, एउटै कालभित्र पनि विभिन्न पक्षहरू हुने भएको हुनाले पक्षलाई अझ कालको मसिनो रूप वा सूक्ष्म रूपका रूपमा विभाजित पनि गर्न सकिन्छ। यसमा सूक्ष्म रूप हो भन्न सकिन्छ। यसमा जुन एकदमै मसिनो अध्ययन हो भनेर हामीले चाहिँ पक्षलाई भन्न सक्छौँ। त्यसैले कालअनुसार पक्षहरू पनि फरक फरक हुन्छन्। जसरी कालहरू फरक, समय बताउने, कार्य गरिरहेको अवस्था बताउने हुनाले चाहिँ सब काल फरक फरक हुन्छन्, 3वटा हुन्छन् भनेर हामीले भनिसक्यौँ। हामीले त्यो कुरा चाहिँ बुझिसक्यौँ। भूतकाल, वर्तमान काल र भविष्यकाल हुन्छ भनेर बुझिसक्यौँ भने तिनै कालभित्रका कालहरूलाई, समयहरूलाई बुझाउने, मसिनो गरी बुझाउने, अझ त्यो भूतकालमा पनि कुन कुन क्षणमा कुन कुन समयमा के काम गर्यो भन्ने किसिमको चाहिँ कुरा बुझाउनका लागि पक्षको प्रयोग गरिएको हुन्छ। जुन पक्षमा चाहिँ नेपालीमा काल र पक्ष मिलेर क्रियापदको स्पष्ट समय, क्रियापदको स्पष्ट समय अनि अवस्था बुझाउने गर्दछ। पक्षले काल र पक्ष मिलेर नै यसको चाहिँ क्रियापदको स्पष्ट रूप बताएको हुन्छ, स्पष्ट अवस्था बताएको हुन्छ। त्यसै क्रममा पक्षले कालको विशेषण बनेर काम गरेको हुन्छ, पक्षले कालको विशेषण बनेर काम गरेको हुन्छ। त्यसैले पक्षलाई कालभित्र नै राखेर एउटै पाठमा चर्चा गर्ने गरिन्छ, हामीले अलग गएर होइन। यो कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। र यही कुरालाई अब हाम्रा पक्षका कुरा हामी अघि चाहिँ कालका विभाजित रूपलाई हेरेका थियौँ, काल 3 किसिमका हुन्छन् भनेर, त्यसको उदाहरण सहित हामीले चाहिँ हेरेका बुझेका थियौँ। र नि अब पक्षलाई पनि त्यही सूक्ष्म रूपले हामीले चाहिँ अध्ययन गर्नेछौँ। जस्तै अब चाहिँ भूतकालको पक्षमा सामान्य भूत भन्यो। सामान्य भूतमा जस्तै कोभिड-19 ले सबैलाई दुःख दियो। यो चाहिँ जुन समय जसले चाहिँ यसलाई जुन कालको रूप हो, अवस्था हो, त्यही अवस्था नै सामान्य पक्ष हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। फरक होइन पक्ष भन्दैमा जुन हामीले चाहिँ चिन्यौँ नि, भूतकाल भनेर चिन्यौँ, अनि भविष्यकाल भनेर चिन्यौँ, अनि वर्तमानमा काल भनेर चिन्यौँ, हो त्यो रूप नै सामान्य पक्ष हो। त्यसमा अर्को फरक अवस्था हुँदैन। त्यसैले चाहिँ यो कुरालाई बुझ्नुपर्छ। त्यस्तै पूर्ण पक्षमा, भूतकालको पूर्ण पक्षमा कोभिड-19 ले सबैलाई दुःख दिएको थियो, त्यहाँ दुःख दिएको थियो भन्ने उदाहरणका रूपमा चाहिँ मैले प्रस्तुत गरेँ। त्यस्तै किसिमबाट अपूर्ण भूतमा जस्तै कोभिड-19 ले सबैलाई दुःख दिँदै थियो, यसरी चाहिँ दुःख दिँदै थियो भन्ने कुरामा रह्यो। अनि त्यस्तै अज्ञात भूतमा कोभिड-19 ले सबैलाई दुःख दिएछ, एछा प्रत्यय लगाएर बनाइयो हो। र त्यस्तै अभ्यस्त भूतमा जस्तै कोभिड-19 ले सबैलाई दुःख दिन्थ्यो भनेर चाहिँ वाक्य प्रयोग गरियो। अब त्यस्तै किसिमबाट अब हामीले यहाँ मैले चाहिँ यो तिमीहरूलाई चाहिँ दृष्टान्तका लागि, उदाहरणका लागि प्रस्तुत गरेका वाक्यहरू रहे र अब त्यसलाई कुनै पनि वाक्यहरू जुनसुकै क्रियापदहरूमा जुनसुकै रूपमा हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ। र यसका लागि हामीले चाहिँ अब जुन विभिन्न रूपमा जस्तै अब हामी अरू जस्तै अब तिमी एउटा चाहिँ क्रिया धातु भन त तिमीले, ल हुन्छ है, लेख भन्यौ है, ल अब यसलाई लेख धातुलाई अब मैले तिमीहरू बाबु नानीहरू सामु मैले पूर्ण भूतकालमा बनाउन चाहिँ आग्रह गरेँ, मैले प्रश्न राखेँ। यो लेख धातुलाई पूर्ण भूतकालमा यसलाई प्रयोग गर्दाखेरि के हुनेछ? ल लेख धातुलाई पूर्ण भूतकालमा अब यसमा हामीले जुन कर्ता राख्छौँ त्यही अनुसारको क्रियापद हुनुपर्छ। म राखेँ भनेदेखि म अनुसारको हुनुपर्छ, हामी राख्यौँ भने हामी त्यही अनुसारको चाहिँ वाक्य बनेको हुन्छ। अब जस्तै मैले चिठी लेखेको छु अथवा हामीले चिठी लेखेका छौँ भन्ने किसिमबाट चाहिँ वाक्यमा प्रयोग गरिन्छ। यसरी गर्दा अब हामीले चाहिँ त्यही अनुसारले वर्तमान कालको रूपमा जान्छौँ। हामी वर्तमान कालको रूपमा पनि त्यसरी नै पक्षहरू छन्। हामीले अहिले भूतकालको रूप कतिवटा पढ्यौँ थाहा छ? एकचोटि हेर्नुहोस् त।
सामान्यभूत, पूर्णभूत, अपूर्णभूत, अज्ञातभूत र अभ्यस्तभूत 5वटा हुने रहेछन् हो। अब फेरि वर्तमान कालमा त्यो हुन्छ कि हुन्न त्यसलाई फेरि हेरौँ। त्यसमा चाहिँ सामान्य वर्तमान कालमा चाहिँ अब सामान्य वर्तमान कोरोनाको डरले मानिसहरू घरभित्र बस्छन् वाक्य बन्यो। र त्यस्तै पूर्णमा जस्तै कोरोनाको डरले मानिसहरू घरभित्र बसेका छन्। मैले यो वाक्य चाहिँ पछि म चाहिँ फेरि आउँछ एउटा स्लाइड आउँछ तिम्रो सबैले बुझ्नुपर्ने हुन्छ। अपूर्ण वर्तमान जस्तै कोरोनाको डरले मानिसहरू घरभित्र बस्दैछन्। यहाँ चाहिँ सामान्य अवस्थामा सामान्य काल बुझायो अनि धातुसँग एको लगायो अनि त्यसपछि धातुसँग दै लगायो यसरी। अब भविष्यत कालको पक्षहरूमा पनि रोगको महामारीले शैक्षिक क्षेत्रमा असर पार्नेछ। रोगको महामारीले शैक्षिक क्षेत्रमा असर पार्नेछ हो। पूर्ण भविष्यमा रोगको महामारीले शैक्षिक क्षेत्रमा असर पारेको हुनेछ र त्यस्तै तेस्रोमा अपूर्ण भविष्यमा रोगको महामारीले शैक्षिक क्षेत्रमा असर पार्दै हुनेछ। यसरी चाहिँ हामीले वाक्य बनायौँ। वाक्य बनाउने क्रममा अब हामी यसलाई जुन पहिला भूतकालमा हामीले कतिवटा बनेका थियौँ 5वटा बनेका थियौँ अनि त्यसपछि वर्तमान कालमा 3वटा र भविष्यत कालमा 3वटा यसरी चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ। र यसरी चाहिँ पूर्ण भविष्यत कालमा पनि यो रूपमा। र अब यस्तै हेर्दा वाक्यमा कर्ताको रूपमा आउने पदमा लिङ्ग पुरुष वचन तथा आदरको आधारमा रहेर सोही अनुसारको क्रियापद बनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। त्यही कुरालाई यहाँ चाहिँ यसरी प्रस्तुत गरिएको छ। काल चाहिँ 3वटा छन्, वर्तमान काल, भूतकाल र भविष्यत काल। अनि वर्तमान कालका सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, भूतकालका बीचमा रहेको छ सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त र भविष्यत कालको चाहिँ पूर्ण, अपूर्ण यसरी चाहिँ रहेको छ। अब त्यस्तैलाई हामीले चाहिँ कुनै पनि काललाई बुझाउने सामान्य रूप नै सोही कालको सामान्य पक्ष हो भन्ने कुरालाई हामीले चाहिँ भनिसकेका थियौँ र त्यसै कुरालाई मैले यसरी चाहिँ सम्बोधन गर्न चाहेँ। त्यस्तै जुन यहाँ चाहिँ रूपमा या हामी म भएको ठाउँमा हेर्नुहोस्, अब हामी भएको ठाउँमा सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यतमा चाहिँ के हुन्छ र अनि त यहाँ सबैहरू म, हामी, त, तिमी, तिमीहरू, तपाईँ वा तपाईँहरू, ऊ अथवा एउटा केटा, उनी अथवा एउटी केटी, उनीहरू दुवै केटाकेटी अथवा दुवै केटा दुवै केटी अनि उहाँ त्यो रूपमा चाहिँ सबै भूतकाल वा वर्तमान काल र भविष्यत काल। अब पूर्ण पक्षको रूपमा चाहिँ कुनै कालको पूर्ण पक्ष जनाउनका लागि धातुमा एको, एका, एकी जोडेर सोही कालको रूप प्रयोग गर्नुपर्छ। जस्तै यहाँ उदाहरण देखाइएको छ, म, हामी, त, तिमी, तिमीहरू, तपाईँहरू यी सबै कर्ता रहेको अवस्थामा यसलाई चाहिँ यसरी प्रयोग गरिएको छ र यसमा चाहिँ सबै एको, एका छु, म भएको ठाउँमा एको, एका, एको, एकी। अब पुलिङ्गले पनि म भन्न मिल्यो अनि स्त्रीलिङ्गले नि म भन्न मिल्यो। त्यसैले म गएको छु अथवा मैले पढेको छु, म चित्र हेरेको छु, यी सबै कुराहरू अनि मैले हेरेको थिएँ, मैले देखेको थिएँ, यस्ता किसिमका चाहिँ रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यही रूपलाई चाहिँ अलि गहिराइमा विस्तृतमा हामी चाहिँ फेरि वाक्यहरू बनाउने छौँ। त्यस्तै किसिमबाट चाहिँ त्यस्तै किसिमबाट हामीले चाहिँ सामान्य पढ्यौँ। अब पूर्ण पक्ष अनि त्यसपछि अपूर्ण पक्षमा पनि हामीले त्यस्तै किसिमबाट चाहिँ म, हामी, हामीलाई सबै कर्ताहरू यहाँ कर्ता यसमा बुझ्नुभएको छ, देख्नुभएको छ। यहाँ हामीले चाहिँ कर्ताको रूपमा म, हामी, त, तिमी, तपाईँ, तिमीहरू, तपाईँहरू अथवा चाहिँ सबै प्रयोग गरेर त्यही अनुसारको क्रियापदहरू धातुसँग लाग्ने रूपहरूलाई प्रयोग गरिएको छ। र त्यस्तै किसिमबाट अज्ञात र अभ्यस्तमा हामीले चाहिँ अज्ञात र अभ्यस्त भूतकालका हुन्छन् भन्ने कुरा हामीले अगाडि नै भनिसकेका छौँ, हामीले बुझिसकेका छौँ। त्यसैले यहाँ तिनै म, हामी, तिमी, तपाईँ भन्ने लिङ्ग पुरुष वचन र आदर यिनीहरूका आधारमा चाहिँ यिनी कर्ताहरू रहेका छन्। लिङ्ग पुरुष, केटाकेटी लिङ्ग भयो अनि एक वचन भयो म, हामी वचन भयो अनि तपाईँ, तिमी भन्नेको आदर भयो। यसरी चाहिँ प्रयोग गरिएको छ। यही आधारमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ र यसरी जुन रूपमा चाहिँ
र यसरी चाहिँ हामी जुन रहेका छौँ आजको चाहिँ जुन सिकाइलाई बाबु नानीहरूले प्रभावकारी बनाउनु भयो होला, पक्कै पनि बुझ्नुभयो होला र बुझेका कुराहरूलाई अब हामीले हाम्रा व्यवहारमा, हाम्रो लेखन कलामा, लेखन शैलीमा पनि यसरी नै प्रस्तुत गर्न सक्नेछौँ भन्ने आशा छ। र यसका लागि सबै भाइ बहिनीहरू सुरक्षित रहनुहोला, समयको चाहिँ महामारीमा अलि सचेत रहनुहोला, घरमै बस्नुहोला, आवश्यक